समसामयिक विषयमा सटीक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। नमस्कार, समसामयिक विषयका सटीक टिप्पणी गहन विश्लेषण तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म टिकाराम घिमिरे। यो कार्यक्रम तपाई तिलोत्तमा टेलिभिजनबाट र रेडियो लुम्बिनीबाट हेर्न र सुन्न सक्नुहुन्छ। हामी कार्यक्रममा विभिन्न विषयमा कुराकानी गर्छौं र यो कार्यक्रम तपाईले आफूले चाहेका बेला तिलोत्तमा टेलिभिजनको युट्युबमा उपलब्ध हुन्छ। र कार्यक्रममा हामी आज चाहिँ विशेष गरी अपाङ्गता भएका बच्चाहरू, विशेष गरी तिनीहरूको उपचार, समाजमा पुनर्स्थापना लगायतका विषयमा जोडिएर कुराकानी गर्छौं। र हामीसँग सक्षम परियोजनाका प्रमुख हुनुहुन्छ, रूपन्देही क्षेत्रमा उहाँ अलिक युवा यसको अफिस चाहिँ गोलपार्कमा छ। हामी यसका बारेमा आज हामी सक्षम परियोजना के हो, यसले कसरी काम गर्छ भन्ने सन्दर्भसँग जोडेर कुराकानी गर्छौं। हामीसँग हिरा केसी हुन्छ। सर नमस्कार। नमस्कार। यो सक्षम परियोजना भनेको के हो? यो सक्षम परियोजना भनेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रद्वारा सञ्चालित CBM को आर्थिक सहयोगमा सञ्चालन भएको शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि पुनर्स्थापन र सामाजिक एकीकरण गर्ने यो एउटा परियोजना हो। र यो हजुरले सक्षम परियोजना कुरा गर्नुभयो। सक्षम परियोजना भन्दा अगाडि अलिकति संस्थाको कुरा गर्न चाहन्छु म। यो विकलाङ्ग मित्र समूहबाट सञ्चालित अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र यो आजभन्दा 35-36 वर्ष अगाडि शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि पुनर्स्थापन गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। र त्यसैको आयोजनामा CBM को आर्थिक सहयोगमा यो रूपन्देही, गुल्मी, अर्घाखाँची तीनटा जिल्लाको लागि, तीनटा जिल्लामा भएका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको पुनर्स्थापनको लागि चाहिँ सञ्चालित एउटा परियोजना हो, सक्षम परियोजना। यो कस्ता कस्ता बालबालिकाहरू विशेष गरिकन यसमा जोडिन्छन्? जस्तो कस्तो समस्या भएका बालबालिकाहरूको उपचार र पुनर्स्थापनाको कामहरू गरिन्छ? यो पक्कै पनि अपाङ्गता भन्नासाथ हामीसँग धेरै प्रकारका अपाङ्गता हुन्छन् र अहिले राज्यले पनि 10 किसिमका अपाङ्गता भनेर परिभाषित गरिरहेको अवस्थामा हामीले उपचार तथा पुनर्स्थापन सेवा दिने बालबालिकाहरू चाहिँ 18 वर्षसम्मका शारीरिक अपाङ्गता भएका बालबालिकाहरू। शारीरिक अपाङ्गता भएका बालबालिकाहरू भन्नासाथ जसको हाड जोनीसँग मांसपेशीसँग सम्बन्धित समस्याहरू, कसैको घुँडा बाङ्गो, पैताला बाङ्गो, ढाड कुप्रो भएको, आगोले या अरू कुनै पदार्थले जलन भएर जोड्नीहरू खुम्चेको, जसलाई कृत्रिम हात वा खुट्टा चाहिने बालबालिकाहरू, यस्ता खालका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। जस्तो यो बच्चाहरू विशेष गरिकन 18 वर्षसम्मका हुनु पर्यो हैन? हजुर, हाम्रो चाहिँ अहिले उमेरको हदबन्दी छ। हामी बालबालिकासँग काम गर्ने भन्नासाथ हामी 18 वर्षसम्मका बालबालिकासँग काम गर्छौँ। हजुर, यो विशेष गरिकन यो पहिचान गर्ने काम चाहिँ तपाईहरु आफै गर्नुहुन्छ कि सम्पर्क गरेर आउनु पर्छ? पहिचान चाहिँ हामीले धेरै विधिबाट गर्छौँ र पहिला कतिपयलाई चाहिँ हामी हाम्रो सक्षम परियोजनाको कार्यालय छ, यहाँ बुटोलमा छ, रूपन्देहीको हकमा, अर्घाखाँचीको हकमा, सन्धिखर्कमा, गुल्मीको हकमा, तमघासमा छ। त्यहाँ कतिले सूचना पाएर त्यहाँ आएर परीक्षण गराउनुहुन्छ र पहिचान हुन्छ भने कतिपय परिस्थितिमा हामीले वर्षको 1 वा 2 चोटि घुम्ती शिविरहरू सञ्चालन गर्छौँ। जिल्लाका विभिन्न ठाउँमा घुम्ती शिविरहरू सञ्चालन गर्छौँ। त्यो घुम्ती शिविर पनि हामी सम्बन्धित पालिकाहरूसँग मिलेर उहाँहरूसँग समन्वय गरेर शिविर सञ्चालन गर्छौँ। र त्यो कारणले गर्दाखेरि सूचना पाएर त्यस्ता शिविरहरूमा शारीरिक अपाङ्गता भएका बालबालिकाहरू आउँछन् र त्यहाँबाट सेवाको सुरुवात हुन्छ। भनेको शिविरहरूबाट नै पहिचान गरिन्छ अहिले? शिविरका साथसाथै हामी विभिन्न हाम्रो अर्को पनि एउटा काम छ, गतिविधि। जस्तो हामी शारीरिक अपाङ्गता भएका जो पहिला हामीसँग रजिस्टर भइसक्नु भएको छ उहाँहरूको गृह भेटमा पनि जान्छौँ। त्यो गृह भेटमा जाने क्रममा हामी पालिकाहरूमा पनि समन्वय गर्छौँ र त्यो सूचनाको आधारले हाम्रो यो परियोजनाको कार्यालयहरूमा आएर पनि सेवा लिनुहुन्छ भने अर्को चाहिँ घुम्ती शिविर मुख्य माध्यम हो परीक्षण हुने। हजुर, अब यो विशेष गरिकन बच्चाहरू विशेष गरी
अपाङ्गता भएनन् भन्ने कुरा थाहा पाउने कुरा अलि जटिल विषय पनि हो। जस्तो अब 10 वर्ष 8 वर्ष पुगिसकेपछि चाहिँ बच्चाको के छ उसको अपाङ्गताको अवस्था के हो भन्ने कुरा थाहा हुन्छ। सामान्यतया चाहिँ यो 1 वर्षदेखि 5 वर्षसम्मका बच्चाहरूको अपाङ्गता पहिचान गर्ने कुरा अलिक अप्ठ्यारो जस्तो पनि देखिन्छ। यसका सन्दर्भमा चाहिँ यहाँहरूले गाउँ गाउँमा पुगेर चाहिँ प्रारम्भिक चरणमा अपाङ्गता पहिचान हुन सक्यो भने चाहिँ उपचार उद्धार हुन सक्छ भन्ने विषयहरू पनि सँगसँगै जोडिन्छ। यसमा चाहिँ यहाँहरूले स्थानीय सरकारहरूसँग पनि काम गरिरहनुभएको कस्तो छ अवस्था? अब यो पक्कै पनि आइडेन्टिफाई गर्न, परीक्षण गर्न, पहिचान गर्नलाई कतिपय परिस्थितिमा र कतिपय अपाङ्गतामा चाहिँ अलि समस्या हुन्छ होइन, विशेषज्ञहरूको आवश्यकता पर्न सक्छ। तर यो शारीरिक अपाङ्गतामा चाहिँ अरू अपाङ्गताको तुलनामा अलि सहज छ, किनभने देखिने हुन्छ कि धेरै जसो शारीरिक अपाङ्गता चाहिँ आँखाले पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि धेरै जसो चाहिँ पहिचान हुन्छ र कतिपयलाई चाहिँ हेरेको भरमा हुँदैन र तिनीहरूको लागि विशेष किसिमका जाँचहरू पनि गर्नुपर्ने हुनसक्छ। जस्तो एक्सरेहरू गर्नुपर्ने होला होइन, एमआरआई भनिन्छ, त्यस्ता कुराहरू गरेर चाहिँ पहिचान गर्न सकिन्छ। र पक्कै पनि यो जति सक्दो छिटो पत्ता लगायो भने चाहिँ उनीहरूको उपचार पुनर्स्थापन खर्च पनि कम हुने र उनीहरूको गुणात्मक जीवन पनि छिटो आउने भएको भएर यो जति सक्दो छिटो आइडेन्टिफाई गर्न या पहिचान गर्न चाहिँ अति जरुरी छ, यो उपचार पुनर्स्थापनको हिसाबले, खर्चको हिसाबले पनि। अब यसको लागि हामी एक ठाउँमा बसेर हाम्रो स्रोतले पनि, हाम्रो आर्थिक स्रोत, हाम्रो मानवीय स्रोत, यो सबैले चाहिँ यथेष्ट पुग्दैन, सम्भावना छैन सबैलाई समेट्नको लागि। यसको लागि हामीले के गर्छौँ भने विभिन्न पालिकामा समन्वय गर्छौँ र त्यहाँ हामीले गर्ने सेवाको बारेमा जानकारी दिन्छौँ र सम्भावित या शङ्का लागेका अपाङ्गता भएका व्यक्तिहरू देख्नुभयो, बालबालिका देख्नुभयो भने हामी कहाँ पठाइदिनु होला, हामी तिनीहरूलाई सेवा दिन्छौँ। र यो तरिकाले हामीले समन्वय गरेर सूचनाहरू धेरैभन्दा धेरै जानकारी बाहिर दिएर चाहिँ हामीले त्यस्ता बालबालिकाहरूको जति सक्दो छिटो पहिचान होस् भन्ने चाहिँ हामी लक्ष्य राख्छौँ। यो जस्तो हामीलाई कसैले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ जसको घरमा चाहिँ अपाङ्गता भएका बच्चाहरू हुनुहुन्छ भने हजुर उहाँहरूले के प्रक्रिया पुरा गरेर चाहिँ आउनुपर्छ हामीकोमा? यो उपचार पुनर्स्थापन सेवा लिनको लागि भन्नुभयो? हजुर। अब त्यस्तो एकदम लिगली या कानुनी त्यस्तो प्रक्रिया केही पनि छैन होइन। उहाँहरू हाम्रो सूचनाको आधारमा या उहाँलाई जानकारी भए अनुसार हाम्रो कार्यालय बुटोलमा नभएको कार्यालय गोलपार्कमा छ, त्यहाँ सिधै पनि आउन सक्नुहुन्छ। हाम्रो कुनै कर्मचारीहरूको जानकारी छ भने उहाँलाई सम्पर्क गरेर नै आउन सक्नुहुन्छ र त्यस्तो प्रोसेस भन्ने केही पनि छैन। तपाईँहरू एकचोटि हाम्रो साथमा आउनुहोस्, हामीसँग आउनुहोस्, अनि हामी परीक्षण गरेर तपाईँलाई चाहिने सेवा के हो, कहाँसम्म हुनसक्छ होइन। अब सबै अपाङ्गताको पनि अरू उपचार पुनर्स्थापनले उपचारले साङ्ग नहुन पनि सक्छ नि, उहाँहरूलाई अरू विभिन्न किसिमका पुनर्स्थापन सेवाहरू चाहिन सक्छ। त्यस्ता किसिमका जानकारीहरू सूचनाहरू उहाँहरू हामी कहाँ आइसकेपछि हामी दिन सक्छौँ। र यसलाई छोटकरीमा भन्दाखेरि त्यस्तो कुनै लिगली प्रोसेस चाहिँ छैन कि उहाँहरू सिधै आउन सक्नुहुन्छ। जस्तो अपाङ्ग परिचय पत्र हुनुपर्छ होइन, वडाको सिफारिस चाहिन्छ, यस्तो केही पनि छैन। हामी सिधै आएर सम्पर्क गर्न सक्नुहुन्छ। हजुर। अब यो यसको खर्च चाहिँ के कति लाग्छ भन्ने कुराहरू पनि आउला? हजुर हजुर। अब यो उपचार पुनर्स्थापनको खर्च चाहिँ अब म जहाँ पनि भन्ने गर्छु, हाम्रो यो प्रोजेक्ट छ यहाँ होइन, उपचार पुनर्स्थापन खर्च चाहिँ लाग्छ, तर कसै न कसैको लाग्छ। अभिभावक कि सक्यो भने अभिभावकले तिर्ने हुनुभयो, कसै नसक्नेहरूको लागि अरू कोही दाताहरू होला, र कोही पनि नहुनेहरूको लागि यो परियोजनाले जुन हामीले सञ्चालन गरेका छौँ होइन, त्यो परियोजनाले पनि कभर गर्न सक्छ। तर हामीले खर्च लाग्छ भन्दाखेरि त्यस्तो जहाँ अन्य अस्पतालहरूमा लाग्ने जस्तो खर्च चाहिँ लाग्दैन। मैले भन्न खोजेको अन्य अस्पतालमा फेरि धेरै पैसा लाग्छ भन्न खोजेको चाहिँ होइन। जसले सक्नुहुन्छ उहाँले चाहिँ थोरै योगदान गर्नुहुन्छ उपचार पुनर्स्थापन प्रक्रियालाई सहयोग गर्नलाई, र जसको त्यो उपचार प्रक्रियालाई जुन योगदान दिने छैन नि, 100 लाग्छ भने 15 रुपियाँ माग्छौँ, त्यो 15 रुपियाँ नै दिन सक्नु हुँदैन भने उहाँहरू सेवाबाट वञ्चित हुन चाहिँ पर्दैन। किनकि पैसैको कारणले सेवाबाट वञ्चित चाहिँ हुनु हुँदैन। उहाँहरूले सेवा पाउनुहुन्छ, तर सक्नुहुन्छ भने 100 रुपियाँ लाग्छ भने 15 रुपियाँ चाहिँ तपाईँहरूले योगदान दिनुहोस्, किनभने
प्रोग्राम निको गर्नको लागि तपाईँले भन्नुभयो नि यो योगदान गर्ने कुरा रहला र विशेष गरिकन यसमा आउने कुरा रहला सबैभन्दा पहिला चाहिँ आउनु पर्यो आएर आफ्नो बच्चाको अपाङ्गता पहिचान गर्नु पर्यो होइन एकदम पहिचान गरेपछि त्यो उपचार हुने वा भनौँ न त्यो सामग्री चाहिने नचाहिने भन्ने कुरा चाहिँ पत्ता लागेपछि त थप उपचारको बाटो सजिलो हुने भयो हो पहिला त पहिचानै गर्नु पर्यो पहिचान गरिसकेपछि मात्रै उहाँहरूको पुनर्स्थापन योजना बन्छ र पुनर्स्थापन योजना बने अनुसार हामी अगाडि बढ्छौँ हजुरले अघि भन्नुभयो कसलाई सामग्री चाहिने कसलाई अपरेसन चाहिने होइन त्यो पुनर्स्थापन प्लान बनिसकेपछि पुनर्स्थापन योजना बनेपछि हामीलाई के चाहिन्छ त्यो अनुसार अगाडि बढ्छ एउटा कुरा मलाई यहाँ भन्न मन लाग्छ शारीरिक कुनै पनि अपाङ्गता भएका बालबालिकाहरूमा उपचार पुनर्स्थापनमा गर्ने जुन खर्च भनिन्छ नि त्यो खर्च होइन कि त्यसलाई हामी चाहिँ लगानी भन्छौँ है अहिले उपचार र पुनर्स्थापनमा त्यो परिवारको लगानी भयो भने पछि त्यो पुनर्स्थापन भइसकेपछि त्यो अपाङ्गता भएको बालिका बालक पछि गएर सानो हुन्छ र पुनर्स्थापन भइसकेपछि उसले आय आर्जन गर्न थाल्छ त्यो आय आर्जन गरिसकेपछि त रिटर्न दिन्छ नि होइन यो हिसाबले हामीले अपाङ्ग भएको बालबालिकाहरूको उपचार पुनर्स्थापनमा लाग्ने जुन रकम छ त्यसलाई खर्च नमानेर लगानी मान्नुपर्छ अर्को राज्य पक्षलाई पनि यसले मद्दत गर्छ जस्तो एउटा अपाङ्गता भएको व्यक्तिलाई पुनर्स्थापन गरिएन भने ऊ घरबाट निस्किन सक्दैन कुनै पनि अवसरबाट ऊ वञ्चित हुन्छ जुनसुकै शिक्षा होस् रोजगार होस् त्यस्तो अवसरबाट वञ्चित हुन्छ त्यस्तो परिस्थिति भयो भने राज्यले त भत्ता दिएर पो राख्नुपर्छ अहिले होइन परिस्थिति त्यस्तो छ नि जुन हामीले क वर्ग भन्छौँ ख वर्ग भन्छौँ रातो कार्ड निलो कार्ड भन्छौँ त्यसलाई त राज्यद्वारा अहिले भत्ता दिएको छ त्यो राज्यको अहिले त्यहाँ लगानी छ या खर्च छ र त्यही व्यक्तिलाई हामीले समयमै पुनर्स्थापित गऱ्यौँ भने ऊ विभिन्न अवसर उसले सिर्जना गर्छ सहभागी हुन्छ काममा रोजगारीमा सहभागी हुन्छ उसले आय आर्जन गरिसकेपछि उसले राज्यलाई नै ट्याक्स तिरेर सहयोग गर्छ कि भनेको यो उपचार र पुनर्स्थापनमा खर्च नभई एउटा लगानी हो यो हाम्रो राज्यले भत्ता दिने व्यक्ति हुन्थ्यो पुनर्स्थापन भएन भने पुनर्स्थापन भयो भने त राज्यलाई उसले ट्याक्स तिर्छ नि त अनि राज्यलाई नै उसले सहयोग गर्छ त्यो कारणले पनि यो एउटा खर्च नभइकन लगानी हो भन्छौँ हामी चाहिँ बालबालिकाहरूको लागि यो पुनर्स्थापनको कुरामा हामी अलिकति आउँला तर जस्तो नेपालकै सन्दर्भमा तपाईँले लामो समय पनि काम गर्नुभयो यो पहिचानका सन्दर्भमा बच्चाहरूको विशेष गरी बच्चैबाट अपाङ्गता भएका व्यक्तिहरूको पहिचानका सन्दर्भमा समस्या चाहिँ के देखियो अब यो अपाङ्गता भएका व्यक्ति अनुसार बालबालिका अनुसार फरक अपाङ्गता हुन्छ कि जस्तो एकजनासँग मिल्ने अपाङ्गता देख्दा एउटै भयो भने असर फरक हुनसक्छ ऊ त्यसरी हुर्किएको हुन्छ होइन उसले आफ्नो समुदाय अनि यो भौगोलिक स्थितिले पनि समस्याहरू फरक पार्छन् तर प्रत्येक व्यक्ति फरक हो भने जस्तै अपाङ्गताको प्रकृति हेर्दा पनि उसले पार्ने असरहरू चाहिँ अलिकति फरक हुन्छन् अब अपाङ्गताले त अब विभिन्न किसिमका समस्याहरू ल्याउँछ अब मुख्य भन्ने हो भने एउटा आफ्नो शारीरिक विकास हुने अनि सामाजिक एकीकरण हुने सम्मको असर पार्छ कि हामीले पढ्छौँ ज्ञान हासिल गर्छौँ रोजगारी गर्छौँ यी सबै भनेको समाजमा एकीकृत हुने हो नि हामी त समायोजित भएर एकीकृत भएर बस्ने हो नि भएन भने चाहिँ बहिष्करण पर्छ समस्या यसको ठुलो समस्या चाहिँ त्यो हो कि अन्तको रिजल्ट हेर्ने हो भने यो अलग्गिएर बसिरहेको हुन्छ एउटा कोठामा होइन अनि उपचार पुनर्स्थापना अर्ली आइडेन्टिफाई भयो छिटै पत्ता लगायो भने चाहिँ यो सामाजिकरण हुने प्रक्रियामा चाहिँ छिटो आउँछ र राज्यलाई समुदायलाई योगदान दिन्छ यो विशेष गरिकन पहिचान गराउने सवाल अभिभावकहरू अलि अनिच्छुक छन् कि वा हामीकोमा त्यो बच्चाहरूको अपाङ्गता पहिचान गर्ने सवालमा नि हजुर त्यो पूर्वाधारको कमी मात्रै छ अब एक त अपाङ्गतालाई जचाउने भनेर ठ्याक्कै ठाउँ त धेरै ठाउँ पाइँदैन होइन सेवा सुविधाहरू अलि पहुँच चाहिँ अलिक कमै छ भनौँ न र जहाँ हाम्रो स्वास्थ्य निकायहरू छ त्यहाँ पनि अपाङ्गताको परीक्षण गर्ने कुरामा अलि गहिरो तरिकाले विशेष किसिमले परीक्षण हुने चाहिँ अलिक कमै छ होइन यो अनि जस्तो हाम्रो पहिलो स्वास्थ्य निकाय भनेको हेल्थ पोस्ट हो नि होइन हामी जहिले केही समस्या भयो कि हामी जाने भनेको पहिलो हाम्रो स्वास्थ्य निकाय भनेको हेल्थ पोस्ट हो
त्यहाँ चाहिँ यो विषयमा अपाङ्गताको विषयमा जानकारी अलिकति भइदियो भने चाहिँ उहाँहरूले आफैले गर्न नसक्यो भने सम्बन्धित ठाउँमा चाहिँ पठाएर सहयोग गर्नुहुन्छ, गर्नुपर्छ। यो भयो भने अलिक छिटो हुन्छ। सम्बन्धित हाम्रो स्थानीयमा जुन स्वास्थ्य संस्था छ उसलाई अपाङ्गता सम्बन्धी अलिकति जानकारी हुनुपर्छ। कस्तो भयो भने अपाङ्गता हो होइन, उसको वृद्धि विकासमा केही ह्रास आएको छ, अरू साना बालबालिका जति छैन भने यस्तो पहिचान भएर रेफर गर्न सक्यो भने छिटो पहिचान हुन्छ। अर्को एउटा कुरा के छ भने सही टाइममा पहिचान नभएपछि हामी अभिभावकहरू हुन्छ कि भनेर विभिन्न निकायहरूमा उपचारको सिलसिलामा चाहिँ गइसकेका पनि हुन्छौँ कि कतिपय परिस्थितिमा, र भने जस्तो रिजल्ट नपाएपछि चाहिँ यो जहाँ लगे पनि यस्तै त हो नि, यो हुने भए त पहिल्यै भइसक्थ्यो भनेर पनि यो एप्रोप्रिएट ठाउँमा एउटा राम्रो ठाउँमा चाहिँ पुग्न नसकेको अवस्था पनि छ। भनेको अलिकति अपाङ्गता सम्बन्धी सूचनाको कमीले गर्दाखेरि पनि त्यो परीक्षण गर्ने सिपहरूको कमीले गर्दाखेरि पनि अहिले छिटो पहिचान हुन नसकेको परिस्थिति चाहिँ हो। र अब स्थानीय स्तरमा स्वास्थ्य निकायमा यस्ता सेवाहरू पुग्यो भने चाहिँ पक्कै पनि भविष्यमा चाहिँ छिटो पहिचान हुन चाहिँ सक्छ। र अभिभावकहरूले अलि मन नगर्नुको कारण त्यो होला जस्तो लाग्छ, किन विभिन्न ठाउँ लगिसकेर अलिकति खर्च भइसक्दा पनि भने जस्तो उहाँले रिजल्ट नपाउनु भएको भएर अब कति लैजान त फेरि भनेर पनि सोच्नुहुन्छ होला। नत्र पहिलोचोटि सुरुमा हो भने त आफ्नो बच्चाको लागि नगरौँ त कसले भन्नुहुन्छ र होइन, सबैले मेरो बच्चालाई राम्रो होस् भन्ने चाहनुहुन्छ। र त्यो भएको सुरुमा हो भने चाहिँ आउने, र पछि एक दुई ठाउँ गइसकेको हुनुहुन्छ र भने जस्तो रिजल्ट पाउनु भएन भने चाहिँ यस्तै त हो नि भनेर बस्ने सम्भावना चाहिँ धेरै हुन्छ, र त्यस्तो हामीले देखेका पनि छौँ। भनेको एउटा राज्यले चाहिँ एउटा सामान्य पूर्वाधार जो चाहिँ अपाङ्गता भएका बच्चाहरू पहिचान गर्ने एउटा पूर्वाधार ग्रामीण स्तरका स्वास्थ्य चौकीहरूमा बनाइदिने हो भने मात्रै पनि त्यो नेपालमा चाहिँ उपचार नपाएकै कारण, समयमा उपचार नपाएका कारण चाहिँ हुने अपाङ्गताको दर चाहिँ घट्थ्यो। पक्कै पनि जस्तो अपाङ्गताको कस्तो परिस्थितिमा या सानो र अपाङ्गताको तुलना गर्दाखेरि बालबालिकाहरूको यो विकास भयो राम्रो छ भने त्यो सानो होइन, त्यही अनुसारको विकास क्रम भएको छैन भने यो अपाङ्गता हो। यसलाई चाहिँ यो पुनर्स्थापन योजना चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो स्थानीय स्तरमै पत्ता लाग्यो भने चाहिँ त्यो छिटो पुनर्स्थापनतिर जान्छ कि, र छिटो भयो भने उहाँहरूको पुनर्स्थापन लागत पनि कम हुन्छ। जस्तै एउटा शारीरिक अपाङ्गता भएकै कुरा गर्दाखेरि एउटा बालबालिकाको खुट्टामा प्लास्टर लाउनु पर्यो भने सानो बच्चाको लागि 2 रोल लाग्छ होला भने त्यही बच्चा बढेर फेरि 4 रोल लाग्न सक्छ नि। 2 रोलको कस्ट 200 हुन्छ भने 4 रोलको त अटोमेटिक 400 हुने भयो नि होइन। यो हिसाबले पनि छिटो पहिचान भयो भने र त्यो उपचार प्रभावकारी र पुनर्स्थापन खर्च पनि कम हुन्छ। त्यो छिटो गर्नु चाहिँ अति जरुरी छ। जस्तो तपाईँले यति लामो समय काम गर्नुभयो, त्यो हेर्दाखेरि चाहिँ जस्तो पहिचान गर्ने सवालमा चाहिँ कति जति बच्चाहरू चाहिँ समयमा यति उपचार पाएको भए चाहिँ उनीहरूले अपाङ्गता भोग्नु पर्दैन थियो, वा भनौँ त्यस्तो अवस्था देखेकै देखिएन। यस्तो छ, यो हामीसँग पछि आएर उपचार नभएको बालबालिकाहरू यति छन् भन्ने हामीसँग तथ्याङ्क चाहिँ छैन होइन। हामीले काम गर्ने क्रममा पछि आएर भने जस्तो उपलब्धि नभएको चाहिँ घटनाहरू छन्। जस्तै एउटा शारीरिक अपाङ्गता भएको बालक या बालिकाको खुट्टामा समस्या आयो भने सानैमा त्यसको उपचार पुनर्स्थापन गर्दाखेरि सानो खालको सर्जरी, अपरेसन, शल्यक्रिया जे भनिन्छ, जे बुझ्नुहुन्छ, जे भन्दा बुझ्नुहुन्छ त्यो गर्दाखेरि जुन समय लाग्थ्यो उसलाई सानो घाउ हुनेदेखि लिएर सबै कुरा कम हुन्थ्यो नि होइन। ठुलो भएपछि चाहिँ अपरेसनै ठुलो चाहियो, सामानहरू नै धेरै चाहियो होइन। हड्डी नचलाउनु पर्ने थियो होला सानो भने ठुलोमा हड्डी चलाउनु पर्यो। यस्तो किसिमको त्यो गुणात्मकता भनौँ न, त्यो क्वालिटी सानोभन्दा पछि ठुलोमा आएर गर्दाखेरि चाहिँ भने जस्तो नहुन चाहिँ सक्छ। र हाम्रो तथ्याङ्कको हिसाबले यतिजना त बिग्रियो भन्ने त छैन, तर हामीलाई एउटा के बाध्यता छ भने 18 वर्ष कटेर आइदिनु भयो भने हुँदै पनि हाम्रो संस्थाको नियमले गर्दाखेरि हामीले गर्न सक्दैनौँ। त्यो बेला चाहिँ हामीलाई दुःख लाग्छ।
2 वर्ष अगाडि मात्रै आइदिएको भए त हामी गर्थ्यौँ नि। अब किनभने हाम्रो नियमैले दिँदैन भनेर फर्काउनु पर्दा चाहिँ अति नराम्रो लाग्छ मलाई चाहिँ। भनेको जसले चाहिँ अलिकति समयमा आइदिएको भए चाहिँ तपाईँलाई काम गर्न पनि सजिलो हुन्थ्यो धेरै। हजुर, अब यो अलिकति यो सहायक सामग्रीहरूको प्रयोगको सवालमा चाहिँ हजुर सो अभिभावकहरूलाई सिकाउने कुरा र बच्चाहरूलाई अभ्यस्त बनाउने कुरा चाहिँ कति गाह्रो रह्यो? सुरुमा चाहिँ अलिकति गाह्रो नै हुन्छ, किनभने सहायक सामग्री भनेको हाम्रो शरीरको लागि एउटा थप चिज हो कि होइन। हाम्रो शरीरमा एउटा चिज ल्याएर थपिदिने नि सहायक सामग्री भने त्यो भएको भएर सुरुमा चाहिँ बच्चाहरू छन् भने रुने, ठुलोहरू छन् भने चाहिँ अलि अप्ठ्यारो मान्ने, कहिलेकाहीँ दुखाउँछ पनि सहायक सामग्रीले त्यो प्र्याक्टिस नहुँदाखेरि होइन। अनि एक दुईचोटि बच्चा रोयो भने अभिभावकहरूले नलगाइदिने, त्यो नलगाएको कारणले विकृतिहरू बढेर जाने र फेरि हामी कहाँ आउने त्यस्तो चाहिँ छ होइन। र एक दुई त्यही भएर हामीले सुरुमै भनिरहेको हुन्छ, पहिलो सहायक सामग्री दिँदैखेरि नै हामी निकै बेर राखेर त्यसको काम प्रयोग गर्ने तरिका, त्यो कुन उद्देश्यले दिएको हो, केबाट बचाउनुपर्छ होइन भनेर हामीले चाहिँ परिवारहरूलाई र स्वयं त्यो प्रयोगकर्तालाई पनि हामीले भनेका हुन्छौँ। यो एउटा फेरि सहायक सामग्री हामी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूसँग काम गर्ने भएको भएर हामीले उपलब्ध गराउने सहायक सामग्री चाहिँ शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई मिल्ने मात्रै हो। सहायक सामग्री भन्दा साथ अरू पनि आउँछन्, सेतो छडी आउँछ होइन, हेरिङ एडहरू आउँछ, त्यसमा चाहिँ हामीले काम गर्दैनौँ। र शारीरिक अपाङ्गताहरूलाई दिने जति पनि हामीले दिने सहायक सामग्रीहरू छ त्यसको बारेमा चाहिँ हामीले उहाँ परिवार र स्वयं प्रयोगकर्तालाई चाहिँ भनेर सम्झाएर दिएका हुन्छौँ। सुरुमा चाहिँ अप्ठ्यारो मान्छन् पक्कै पनि हो, र त्यो बानी भइसकेपछि यो सहायक सामग्रीको त धेरै कामहरू छन् नि होइन। कतिजनाको त त्यो धेरै कामहरू मध्ये चाहिँ एउटा त मोबिलिटी पनि हो नि, एक ठाउँबाट अर्को ठाउँमा जानलाई होइन। कतिपय बालबालिकाहरू त्यो भएन भने एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने परिस्थिति पनि आउँछ। र यो सबै मैले यो भनिरहेको चाहिँ के हो भने सुरुमा चाहिँ अलिकति त्यसलाई शरीरमा फिट हुनलाई, बानी पर्नलाई चाहिँ केही समय लाग्छ र पछि त अभ्यस्त भएर त्यो बिना चाहिँ फेरि काम गरि नसक्ने कतिपय हुन्छन् भने कतिपय छोटो समयको लागि प्रयोग गरे हुन्छ र पछि राम्रो भएपछि त्यो हटाएर फेरि उहाँहरू नर्मलै आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ। हजुर, यसमा अलिकति स्पष्ट पारिदिनु, जस्तो छोटो समय प्रयोग गर्ने र विशेष गरी लामो समयसम्म प्रयोग गर्ने कुराहरूमा चाहिँ यसमा जस्तो आफूले चाहिँ प्रयोग गर्ने कुरामा चाहिँ कसरी भनौँ न अलिकति सजिलो बनाउनु? यो छोटो र लामो मैले यो अर्थमा भने कि लामो समय प्रयोग गर्ने, जीवनभर प्रयोग गर्ने भनेको जसको हात खुट्टामा समस्या छ होइन, उहाँहरू त्यो बिना चाहिँ आफ्नो दैनिक जीवन, आफ्नो दैनिक क्रियाकलाप गर्न नै असहज हुन्छ भने उहाँहरूको लागि त लामो समयसम्म प्रयोग गर्नु पर्यो। जस्तै यहाँहरू सबैलाई थाहा छ, पोलियो लागेको व्यक्तिमा क्यालिपर जो उहाँले प्रयोग गर्नुहुन्छ त्यो जीवनभर प्रयोग गर्नुपर्छ। जसको हात खुट्टाहरू विभिन्न कारणले काटिएका हुन्छन् उहाँहरूको लागि प्रयोग हुने कृत्रिम अङ्गहरू, सहायक सामग्रीहरू त्यो जीवनभरको लागि प्रयोग गर्नुपर्छ। जस्तै कसैको चाहिँ तिनीहरू चाहिँ लामो समयका भए होइन, जीवनभरको लागि। छोटो समय भनेको यो हो कि कसैको हाड जोड्नेको विकृति आएको छ, हामी उपचार पुनर्स्थापन प्रक्रियामा छौँ भने त्यो जुन विकृति राम्रो नहुने बेलासम्मको लागि हामीले जुन प्रयोग गर्न दिन्छ त्यो अवधि चाहिँ छोटो हुनसक्छ है, कसैको 6 महिना, 1 वर्ष, 3 महिना होइन, यस्तो हुनसक्छ। र पछि त्यो प्रयोग नगरे पनि हुन्छ कि जोड्ने ठिक भयो भने त्यो प्रयोग नगरे पनि हुन्छ। त्यो हिसाबले मैले छोटो र लामो भन्न खोजेको। हजुर, यो अलिकति हाम्रो श्रोता र दर्शकलाई चाहिँ बुझाउनु पर्ने कुरा नि। हजुर, जस्तो सामान्यतया अपाङ्गता भएका व्यक्तिहरूको जुन शरीरको अवस्थाका बारेमा चाहिँ अभिभावकहरूले त्यति धेरै चासो दिएको जस्तो मानिन्न। जस्तो भनौँ न उपचार गराउने ल नि त, जस्तो हार्जोनीका कुराहरू भने अलिकति अभ्यास गराउनु पर्यो होला, त्यसलाई सक्रिय बनाउनु पर्ने कुराहरूमा होला, ती विषयहरूमा त्यति धेरै चासो नदिएको जस्तो पाइन्छ। त्यसले चाहिँ उपचार गरे पनि र सही सामग्रीको प्रयोग गरे पनि पर्याप्त प्रतिफल चाहिँ नदिएको जस्तो देखिन्छ। यसका विषयमा अभिभावकहरू चाहिँ सचेत हुनु कति जरुरी छ? पक्कै पनि उपचार पुनर्स्थापनमा हामी संस्थागत रहेर सेवा दिने प्राविधिक र अभिभावक दुवैको जिम्मेवारी बराबर हुन्छ। जुन प्राविधिकहरूले भने अनुसार अभिभावकहरूले पालना गरिदिनु भएन भने त्यो पुनर्स्थापन चाहिँ
अगाडि बढेर जाँदैन कि, त्यही भएर रोल चाहिँ बराबर हुन्छ। र कहिलेकाहीँ उहाँहरूले अहिले यो पुनर्स्थापन सेवालाई नियमित गर्न नसक्नुको विविध कारणहरू हुन्छ। कहिले समय नपुग्ला, कहिले पैसाको पनि समस्या होला। तर यो जस्तो पुनर्स्थापन सेवामा फिजियोथेरापी सेवा पर्छ हाम्रो, होइन, सहायक सामग्री पर्छ, अनि नियमित अनुगमन पर्छ। किनभने अरू साधारण बिरामी जस्तै एकचोटि औषधि खाएर निको हुने होइन कि, हार्ट जोर्नीसँग सम्बन्धित आज एकचोटि परीक्षण गरिसकेपछि फेरि 3 महिना 6 महिनापछि यस जुन हामीले पुनर्स्थापन योजना बनाएर अगाडि बढ्छौँ नि, त्यसको रिजल्ट के छ, बढेर गएको छ कि उस्तै छ कि झन् बिग्रेर गयो भनेर यो चाहिँ हामीले अनुगमन चाहिँ गरिरहनुपर्छ। त्यो भएर यो सबै कुरामा यो सबै अनुगमन, फिजियोथेरापी, सहायक सामग्री, यो सबै कुरा राम्रो भएपछि मात्रै हामी राम्रो रिजल्ट निकाल्न सक्छौँ। अब यो कुराहरूको लागि अभिभावकहरूले साथ दिनु भएन भने चाहिँ हाम्रो मेहनत चाहिँ अलिक खेर जान सक्छ। त्यही भएर उहाँहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ यो पुनर्स्थापन सेवालाई पूर्ण गर्नको लागि। हजुर, अब यो अलिकति पुनर्स्थापना कार्यक्रमका बारेमा अलिकति चर्चा गरौँ। नेपालको सन्दर्भमा चाहिँ चलेका र तपाईँहरूले पनि अलिक गरिराखेका पुनर्स्थापना कार्यक्रमहरू चाहिँ के छन्, त्यसको बारेमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न। अब हामीले खास पुनर्स्थापनका धेरै सेवाहरू छन्। त्यो मध्ये हामीले विशेष गरी गर्ने भनेको चाहिँ शारीरिक अपाङ्गता भएको बालबालिकाहरूको उपचार पुनर्स्थापन हो भन्नाले अलिकति यो भन्दाखेरि मान्छेले मेडिकल पुनर्स्थापना पनि भन्छन् भन्न त, होइन, तर हामी मेडिकल मात्रै छैनौँ, सामाजिक कुरा पनि गर्छौँ। र सामाजिक कुरामा चाहिँ अलि पछि छौँ, हामीले इमान्दार भएर आफूलाई भन्नुपर्छ। हामी मेडिकलमा अलि अगाडि छौँ, सामाजिकमा चाहिँ अलि हामीले सुरु गरेका छौँ। मेडिकल पुनर्स्थापनमा त्यो उपचार र पुनर्स्थापन हो, यहाँले बुझ्नुहुन्छ। उपचारमा औषधि, अपरेसन गर्ने सहायक सामग्री, फिजियोथेरापी, यी सबै कुराहरू मेडिकल रिहेबिलिटेसनतिर पऱ्यो भने हामी सामाजिक पुनर्स्थापनका कुरा पनि गर्छौँ। सामाजिक पुनर्स्थापन भनेको बालबालिकाहरू स्कुल जाने, उमेर अनुसारको आफ्ना साथीहरूसँग खेल्ने, होइन, अनि घरको काममा फेरि सघाउने, उहाँले सक्ने काममा सघाउने, फेरि हामीले त्यो मजदुर किसिमले सघाउने भने होइन कि, उहाँहरूले पढ्ने, खेल्ने समय पछि बाँकी रहेको समयमा घरको काममा सघाउने। अनि हाम्रो छर छिमेकमा समुदायमा हुने सांस्कृतिक गतिविधिहरूमा सहभागिता गराउने, होइन, त्यो चाहिँ सामाजिक पुनर्स्थापन हो। अनि सामाजिक पुनर्स्थापनमा अर्को हाम्रो वैवाहिक जीवन राख्न पाउने, गाँच्न पाउने, यी कुराहरू चाहिँ अरू त्यो सामाजिक पुनर्स्थापन हो। हामीले त्यो सामाजिक पुनर्स्थापनको लागि पनि केही अभिमुखीकरण कार्यक्रमहरू हामीले चाहिँ यो परियोजना अन्तर्गत चाहिँ गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण पुनर्स्थापनको पाटो भनेको आर्थिक पुनर्स्थापन हो कि, है, जीविकोपार्जन। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र हामीले चाहिँ यो परियोजना यो अरूले गर्नुभएको छ, यहाँ मलाई थाहा छ रूपन्देहीमा पनि हामीले चाहिँ आर्थिक पुनर्स्थापनको लागि चाहिँ अलिकति जहाँ अपाङ्गता भएका व्यक्तिहरू, जो बालबालिका जो आफ्नो नियमित पढाइ छोडेर बस्नु भएको छ, त्यस्ता बालबालिकाहरूको लागि चाहिँ हामीले व्यावसायिक तालिमको लागि चाहिँ सम्बन्धित निकायमा चाहिँ लिङ्क गर्ने, जोड दिने काम चाहिँ गर्छौँ। र कहिलेकाहीँ एकदम न्यून रूपमा चाहिँ कसैले आफ्नो जीविका चलाउनलाई या सुरुवात गर्नलाई, आय आर्जन सुरुवात गर्नलाई चाहिँ हामीले थोरै सहयोग पनि गरेका छौँ। र यो आर्थिक पुनर्स्थापन चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको पुनर्स्थापनको लागि सामाजिकीकरणको लागि चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो। र जुन त्यो महत्त्वपूर्ण भइकन पनि हाम्रो परियोजनाको जुन फ्रेमवर्क छ, बनावट छ, प्रोजेक्टको कामको बनावट अनुसार चाहिँ हामी चाहिँ त्यो क्षेत्रमा अलिक कम काम गर्छौँ। हजुर, अब यो पुनर्स्थापनाको कुरा गर्दाखेरि चाहिँ जस्तो सामाजिक पुनर्स्थापना गर्न बच्चालाई सजिलो कति छ, अप्ठ्यारो कति छ, र सँगसँगै तिनीहरूका अभिभावकहरूलाई त्यो आर्थिक रूपमा पुनर्स्थापित गराउने कुरा, त्यो बच्चाहरूको शिक्षासँग जोडेर हेर्दाखेरि चाहिँ विशेष गरी 18 वर्षसम्मका भन्ने बित्तिकै चाहिँ बालबालिका पनि हुनुभएको र उनीहरूको शिक्षाका सन्दर्भसँग चाहिँ अभिभावकहरूलाई आर्थिक रूपमा पुनर्स्थापित गर्ने कुरा र बच्चालाई चाहिँ समाजसँग पुनर्स्थापित गर्ने कुरा चाहिँ। हजुर, यो हामीले काम गर्ने बालबालिका भनिसकेँ मैले, होइन, बालबालिकासँग काम गर्ने भएर उहाँहरूको पुनर्स्थापन, पहिलो पुनर्स्थापन या उहाँहरूको पहिलो अधिकार वा उहाँहरूले चाहिने के हो भन्दा स्कुलै हो कि, उहाँ उमेर अनुसार उहाँले विद्या आर्जनै गर्ने हो, स्कुलै हो। त्यही भएर हामी त्यसलाई फोकस दिन्छौँ। र आर्थिक पुनर्स्थापन हामीले नगर्नुको कारण चाहिँ हामी
बच्चासँग काम गर्ने भएर पहिला शिक्षालाई नै जोड दिन्छौँ। आर्थिक पुनर्स्थापनको कुरा त हामीले कसलाई गर्छौँ भने जो कोही त्यस्ता नि हुनुहुन्छ नि हाम्रो समुदायमा होइन, जति गरे नि पढाइमा सफल नहुने होइन, त्यस्ताहरू अनि ल म 1-2 वर्ष क्लासमा असफल भइसकेपछि स्कुल छोडेर बस्दिने, त्यत्तिकै घरमा बस्दिने, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ आर्थिक पुनर्स्थापन या जीविकोपार्जनको लागि चाहिँ हामीले सम्बन्धित त्यस्ता व्यक्तिहरूको लागि विभिन्न निकायहरूले तालिम दिनुहुन्छ। त्यो तालिममा चाहिँ खालि हामीले लिङ्क गरिदिने काम चाहिँ गर्छौँ। मैले अघि नै भनेको कुरा चाहिँ दोहोऱ्याएँ। र यो आर्थिक पुनर्स्थापनमा अलिक अभिभावकहरूको पनि सधैँ नै चासो चाहिन्छ र उसलाई जुन त्यो अध्ययनमा असफल भएर बसिरहेको छ नि होइन, अब उसलाई अरू कुनै रुचि हुनसक्छ, उसको सिप हुनसक्छ, त्यो अनुसार अगाडि बढाएर चाहिँ उसलाई उसको जीवन चाहिँ सजिलो बनाउने कुराहरू चाहिँ हामीले खोज्नुपर्छ। अब अलिकति तपाईँको अनुभव सुन्नु जस्तो लाग्यो, जस्तो यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ तपाईँले देखेको अलिकति अप्ठ्यारो र चुनौती चाहिँ के हो? यो अपाङ्गता पुनर्स्थापनमा अब विशेष गरी उपचार पुनर्स्थापनमा चुनौती भनेको खास जति पनि सेवा सुविधाहरू छन् यो पहुँचयुक्त अझै भइसकेका छैनन्। पहिलाका तुलनामा त धेरै नै राम्रो हुँदै आइरहेको छ, पहुँचयुक्त अझै भइसकेका छैनन् कि सेवा सुविधाहरू होइन। र जति पनि सेवा र सुविधाहरू छ त्यो अलि सहर केन्द्रित पनि छन्। जो दूर दराजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई के अरे कुनै पनि सेवाहरू लिन पर्यो, पुनर्स्थापनै सेवा राम्रो खालको सेवा लिन पर्यो भने सहरसम्म आइपुग्नु पर्ने छ। एउटा सेवाको एक्सेस जहाँ तहीँ छैन। अर्को हामी सबैले सधैँ भन्दै आउने कुराहरू अहिले अलिकति राम्रो हुँदै आएको छ, तर अझै पनि हाम्रा सार्वजनिक स्थलहरू, सेवा प्रदायी सङ्घ संस्थाहरू अब अझै पनि अपाङ्गता मैत्री भइसकेका छैनन् होइन। यो पनि एउटा चुनौती हो। र अर्को कुरा अपाङ्गता भएका व्यक्तिहरूलाई लगानी गर्नु महँगो भन्ने, महँगो सोच्ने र अपाङ्गता भएका व्यक्तिहरूले पनि अवसर पाए भने चाहिँ सानो व्यक्ति सरह गर्न सक्छन् भन्ने चाहिँ बुझाइ अझै पनि यत्रतत्र पुगिसकेका छैन। त्यो नै मुख्य चुनौती हो। यो धेरै ठाउँमा काम पनि गर्नुभयो, त्यो क्षेत्रगत रूपमा चाहिँ विविधता भेटिन्छ समस्याका सन्दर्भमा हेर्दा? मैले अघि नै भने अपाङ्गता एक त विविधता नै हो होइन, अपाङ्गता यो कुनै रोग पनि होइन र यो विविधता नै हो। तपाईँ गोरो हुनुहुन्छ, म कालो छु, तपाईँ अर्को हुनुहुन्छ, म होचो छु भने जस्तै अपाङ्गता पनि फरक यो विविधता हो कि मान्छेमा हुने विविधता हो। र त्यही भएर यो अपाङ्गता विविधता भइसकेपछि यसले पार्ने असरहरू पनि ठाउँ परिस्थिति व्यक्ति अनुसार चाहिँ फरक चाहिँ पर्छ नै। म भुक्तभोगी त होइन, तर मेरो अनुभवले चाहिँ त्यो भन्छ विविधता अनुसार नै उसका समस्याहरू पनि विविधै हुन्छन्। जस्तो यो क्षेत्रमा काम गर्दाखेरि अहिले मान्छेहरूको चासो छ नि, हजुर मेरो छोराछोरी अपाङ्गता भयो कि भएन कि भन्ने जुन चासोको विषय छ, त्यो तपाईँले सुरुमा काम गर्दा र अहिले काम गर्दामा तात्विक फरक चाहिँ के छ? पहिला त अब अहिले सूचना चाहिँ पहिलाको भन्दा धेरै छ कि पहिला त अपाङ्गता भएको बालबालिका कसैलाई पनि होइन उपचार हुन्छ भनेर घुमाउने चलन थिएन। हामीले सुनेको अब कतिपय हाम्रो सेवा लिन आउने बालबालिकाहरूको अभिभावकहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि कति ठाउँमा झाँक्री राखियो, पूजा गरियो भन्ने कि, तर मेडिकलमा आएर चाहिँ यो विषयमा परामर्श गरेको, सम्पर्क गरेको चाहिँ पहिला थिएन भने अहिले चाहिँ कहीँ न कहीँ एक ठाउँमा चाहिँ पुर्याएकै हो भनेर आउनुहुन्छ कि हाम्रोमा है। कतिपय केस चाहिँ जस्तो समुदायमा यहाँ अपाङ्ग बालस्थलमा यो सेवा हुन्छ नि भन्ने सुनेको भरमा सिधै आउनुहुन्छ भने कतिपय चाहिँ एक ठाउँमा गएर चाहिँ अहिले अलिअलि सूचना चाहिँ अलिकति प्रसारित भएको छ कि, जस्तो दृष्टिबिनको लागि कहाँ विद्यालय छ, शारीरिक अपाङ्गताको कहाँ उपचार पुनर्स्थापन हुन्छ, सहायक सामग्री कहाँ पाइन्छ, व्हिलचेयर कसले वितरण गरिरहेछ होइन, बाहिरको स्कुल कहाँ छ भन्ने सूचनाहरू चाहिँ पहिलाको भन्दा अहिले अलि बढी भएको छ, अझै यथेष्ट त भइसकेको छैन। त्यो भएर पहिलाको तुलनामा अहिले सेवा खोज्दै आउने बालबालिका अभिभावकहरू चाहिँ अलिक बढेर गएको छ। मलाई लाग्छ पछि यो हाम्रो सेवा सुविधाहरू
र अलिकति ज्ञान सिपहरू स्थानीय स्तरमै भइसकेपछि चाहिँ कोही पनि यो सूचनाको अभावको कारणले चाहिँ सेवाबाट वञ्चित हुन पर्दैन होला सायद भविष्यमा। लगभग अन्तमा नेपालको सन्दर्भमा चाहिँ अब राज्यले हजुर हजुर अपाङ्गता भएका बालबालिकाको पहिचान पुनर्स्थापनाका लागि र उपचारका लागि चाहिँ के गरिदिनु हो भने चाहिँ सजिलो हुन्छ? अब खास भन्यो नि यो हाम्रो अझै पनि स्वास्थ्यको पहुँचमा जेनरल स्वास्थ्यको पहुँचमा त करिब करिब अब एउटा पालिकामा कतिवटा हेल्थ पोस्ट, एउटा वडामा एउटा हेल्थ पोस्ट भन्ने हिसाबले नै वरिपरि आइसकेको छ होइन स्वास्थ्यको हिसाबले। तर यो अपाङ्गता जेनरल स्वास्थ्यको कुरा पहुँच चाहिँ अलिअलि छेउछाउमा पुगेको छ, हामी नजिकसँग वडासँग पुगेका छौँ। तर अपाङ्गताको सवालमा चाहिँ यो हामी अझै पनि पहुँचमा पुगिसकेका छैनौँ कि त्यो पहिचानको हिसाबले। जब पहिचान हुन्छ तब नै अरू कुराहरू खोज्न गइन्छ। समस्या पत्ता लगाएपछि नै अनि समाधानका उपायहरू खोज्ने हो नि होइन। त्यो भएको भएर हामीले पहिला राज्यले चाहिँ अपाङ्गता पहिचान हुने मेकानिजम चाहिँ अहिलेको हाम्रो एकदम स्थानीय स्तरमा भएको हेल्थ पोस्ट हो नि त्यहाँसम्म पुर्याउनुपर्छ। त्यहाँ भएका जनशक्तिहरूलाई अपाङ्गता पहिचान सम्बन्धी क्षमता अभिवृद्धि गर्नुपर्छ र त्यो अपाङ्गता पहिचान भएपछि त्यो अपाङ्गताको पुनर्स्थापन कहाँ हुन्छ, पुनर्स्थापन शिक्षामा हुन्छ होइन, मेडिकलमा हुन्छ, सामाजिकको कुरा गरेँ त्यो कहाँ हुन्छ भन्ने थाहा पाएपछि चाहिँ सम्बन्धित ठाउँमा रेफर गर्न सक्ने परिस्थिति भयो भने चाहिँ यो छिटै सूचना पाएर चाहिँ पुनर्स्थापन सेवाहरू लिन सक्ने वातावरण चाहिँ तब बन्छ। हेर सर, रेडियो र टेलिभिजन हेर्ने र सुन्ने दर्शकहरूलाई अन्तमा यहाँको भन्नु चाहिँ के छ? म यो लुम्बिनी रेडियो र टेलिभिजन अर्को तिलोत्तमा टेलिभिजन हेर्ने समस्त श्रोतागणहरूमा के भन्न चाहन्छु भने अपाङ्गता यो कुनै रोग होइन होइन, त्यसैले रोगले निम्ताउने एउटा कारण, रोगको कारणले हुनसक्ने एउटा अपाङ्गता चाहिँ हुनसक्छ। यो अपाङ्गता कहिले को कहाँ हुन्छ, जो जहिले जहाँ पनि हुनसक्छ। त्यसैले अपाङ्गतालाई हाम्रो सम्पूर्ण गतिविधिमा या हाम्रो सम्पूर्ण गर्ने विकासको क्रियाकलापमा अपाङ्गता भएका व्यक्तिहरू पनि यो समुदायमा छन् है भनेर त्यो गतिविधिहरूको प्लान गर्नलाई नछुटाउनु होला। गतिविधि प्लान गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि भनेर नछुटाउनु होला। समावेशी विकासको प्लानिङ गर्नु होला। अर्को कुरा, अपाङ्गताको पुनर्स्थापन गर्ने कुरामा एउटा व्यक्ति र संस्थाले गरेर मात्रै यो सम्भावना छैन। त्यसैले आफ्नो तबकाबाट भनेपछि यहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट कुनै पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि पुनर्स्थापन गर्नको लागि के गर्न सक्छु भनेर चाहिँ यहाँहरूले सोचिदिनु होला। ठुलो सहयोग गर्नु पर्दैन, थोरै एउटा सूचना दिने पनि सहयोगै हो होइन, सानो यातायात खर्च दिने पनि सहयोगै हो। उसलाई मोटिभेट गर्ने, तिम्रो त यस्तो हुनसक्छ, यति गर्नुपर्छ, तिमी यसरी यो विधिबाट अगाडि बढ भन्ने दिने सल्लाह पनि एउटा सहयोग हो। त्यसैले कुनै पनि व्यक्तिलाई, अपाङ्ग व्यक्तिलाई राम्रो बनाउनको लागि आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको उपचार पुनर्स्थापनको लागि हामी गोलपार्कमा छौँ, अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र सक्षम परियोजना भनेर यहाँहरूले त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। त्यहाँ कसरी सम्पर्क गर्ने? सम्पर्क नम्बर पनि हाम्रा श्रोताहरूलाई दोहोऱ्याएर भनिदिनुहोस् सजिलोसँग। त्यहाँको सम्पर्क नम्बर अहिले चाहिँ म मेरै फोन नम्बर के अरे मोबाइल नम्बर भन्न चाहन्छु। म यहाँहरू सबैलाई अघि सुरुमा नि भने के भनेन, अहिले भन्ने मौका पाएको छु। म हिरा केसी, म त्यो सक्षम परियोजनाको अहिले प्रोजेक्ट कोअर्डिनेटर भएको हैसियतले काम गरिरहेको छु। र यहाँहरूले अहिलेसम्म त्यो संस्थाको बारेमा जान्नु भएको छैन, त्यहाँको सूचना थाहा छैन भने यहाँको वरिपरि र आफ्नो समुदायमा, आफ्नो परिवारमा शारीरिक अपाङ्गता भएका बालबालिकाहरू हुनुहुन्छ भने मेरो फोन नम्बर या मोबाइल नम्बर हो 9855 54 158 9855 54 158 मा सम्पर्क गर्नु होला। म जहिले पनि यहाँहरूको फोनको रेस्पोन्स गर्छु र यहाँहरूलाई आवश्यक परेको मेरो क्षमताले भ्याएसम्मको जुन सेवा, सल्लाह, सुझाव दिन चाहिँ म सधैँ कटिबद्ध छु।
हस्, धेरै धन्यवाद सर, यो महत्त्वपूर्ण समय र संवादका लागि रेडियोको स्टुडियोसम्म र टेलिभिजनको स्टुडियोसम्म आइदिनु भएको धेरै धन्यवाद। यहाँ कार्यक्रम सञ्चालकज्यू अनि रेडियो लुम्बिनी तिलोत्तमा टिभीका सम्पूर्ण टिमलाई म व्यक्तिगत तर्फबाट र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र सक्षम परियोजनाको तर्फबाट पनि यो अवसर जुराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हुनुहुन्थ्यो हिरा केसी, अपाङ्ग बाल अस्पताल तथा सक्षम परियोजना, विशेष गरी अहिले सक्षम परियोजनाका प्रमुखका रूपमा हुनुहुन्छ र उहाँसँग हामीले आज अपाङ्गता भएका बालबालिकाहरूको उपचार र पुनर्स्थापनाका बारेमा कुराकानी गऱ्यौँ र यो कार्यक्रम तपाईँले हेर्दै गर्दाखेरि चाहिँ तपाईँका वरिपरि पनि अपाङ्गता भएका बच्चाहरू हुनुहुन्छ र उहाँहरूलाई उपचारको आवश्यकता छ, सल्लाहको आवश्यकता छ र पुनर्स्थापनाको आवश्यकता छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले नम्बर भनिसक्नु भएको छ, म एकपटक फेरि त्यो सम्पर्क नम्बर तपाईँका लागि दोहोऱ्याउन चाहन्छु, तपाईँलाई सजिलो हुन्छ, तपाईँ टिप्न सक्नुहुन्छ। 98 550 54 158 98 550 54 158 यो नम्बरमा तपाईँ सम्पर्क गरेर तपाईँलाई आवश्यक पर्ने सूचना र जानकारीहरू लिन सक्नुहुन्छ। र यही कुराकानीसँगै आजलाई कार्यक्रम दृष्टिकोणका लागि छुट्याएको समय सकिएको छ। भोलि फेरि हामी अर्को दृष्टिकोण लिएर आउनेछौँ। तपाईँ रेडियो लुम्बिनी र तिलोत्तमा टेलिभिजन हेर्दै र सुन्दै गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण, तपाईँले खोजेको सार्वजनिक बहस, कार्यक्रम दृष्टिकोण। दृष्टिकोण।